नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ कृषिका कुराहरू, किसानका कुराहरू, कृषि प्रविधिका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपातीका समस्याका कुराहरू, खेतीपाती लगाउने तरिकाहरूको कुराहरू लिएर प्रत्येक दिन यहाँहरूमाझ म उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष प्याज खेती विषयमा केही कुराहरू गर्न चाहन्छु। प्याज सर्वप्रथम प्याज कस्तो हुन्छ त प्याज प्याजको प्याजको बिउहरू कालो हामी मुङ्ग्रिलो भन्छौँ, गाउँघरतिर मुङ्ग्रिलाको जस्तै कालो दानाहरू हुन्छन्। यो दानाहरू उमारिसकेपछि एउटा बिरुवा अथवा बोटहरू बन्छ। त्यो पातहरू चाहिँ भित्रपट्टि ढुङ्ग्रो भएको पातहरू हुन्छ, अनि ती पातहरू ठाडो पातहरू हुन्छ र यो भनौँ न नरम खालको हुन्छ। यो हरियो बोटहरू चाहिँ हामीले सागको रूपमा प्रयोग गर्छौँ। त्यसै गरी यो प्याजको बोटको तलबाट गाँठाहरू लाग्छ, जुन त्यो प्याज चाहिँ हामीले मसलाको रूपमा अथवा चाहिँ तरकारीलाई स्वादिष्ट बनाउने परिकारको रूपमा हामीले प्याजलाई प्रयोग गर्छौँ। मैले प्याजको अब यसको महत्त्वहरू के छ त प्याजले खानेकुराहरूलाई स्वादिष्ट बनाउने कामहरू गर्छ, अनि त्यसै गरी यो पनि एउटा मसला बाली अन्तर्गतको बाली हो। यसले हाम्रा शरीरलाई चाहिने आवश्यक पर्ने क्याल्सियम र लगायत विभिन्न खाद्य तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ र खानेकुराहरू पचाउने प्रक्रियाहरूमा भयो, खानेकुराहरूलाई स्वादिष्ट बनाउने चाहिँ तरिकाहरूमा भयो यसको ठुलो महत्त्व छ। यसलाई काँचै सलादको रूपमा पनि प्रयोग गरिन्छ, जस्तो प्याजहरू काँचो खानाको लागि पनि प्रयोग गरिन्छ। मान्छेहरूलाई निन्द्राहरू कम लाग्ने भनौँ न निन्द्राहरू कम लाग्ने अवस्थामा पनि प्याजको सलाद खाँदाखेरि फाइदा गर्छ, मान्छेहरूलाई निन्द्राहरू लाग्नेमा यसले मद्दत गर्छ। यसमा औषधीय गुणहरू छ, यसको प्याजको तेलहरूबाट विभिन्न किसिमका औषधीहरू पनि निर्माण हुन्छ र यसको लेपहरू बनाएर चाहिँ खानेकुराहरूमा प्रयोग हुन्छ र अचारको रूपमा पनि प्याजलाई प्रयोग गर्न सकिन्छ, तरकारीको रूपमा पनि प्याजलाई प्रयोग गर्न सकिन्छ, मसलाको रूपमा पनि प्याजलाई प्रयोग गर्ने चलन छ। अब यो मैले प्याजको चाहिँ हाम्रो शारीरिक अनि त्यसपछि यसको महत्त्वबारे केही कुराहरू राखेँ र प्याजको आर्थिक महत्त्वको रूपमा भन्दाखेरि प्याज एक रोपनी जग्गामा हामीले 33,000 चाहिँ बोटहरू रोप्न सक्छौँ। थोरै जमिनमा धेरै बोटहरू रोपिन्छ भने यो 12-14 प्याजको राम्रोसँग लगाएको प्याजहरू राख्दाखेरि 1 केजी पुग्छ र यो प्याजलाई व्यवस्थित रूपमा हामीले खेती गऱ्यौँ भनेदेखि थुप्रै आय आर्जनहरू गर्न सकिन्छ। भन्न खोजेको हाम्रो देशले करोडौँ रुपियाँको प्याजहरू विदेशबाट निर्यात गर्छ, त्यो निर्यात गर्ने पैसाहरू हामी आफैले कमाउन सक्छौँ र हाम्रो खेतीपातीमा अन्न बालीको अलावा यस्ता नगदे बालीहरू लगाएर पनि हामीले आय आर्जन गर्न सक्छौँ। अब प्याज लगाउनको लागि हावापानी कस्तो हावापानी चाहिन्छ त प्याज लगाउनको लागि प्याज चिसो समयमा हुने बाली हो, यो चाहिँ भनौँ न हाम्रो 75 जिल्लामा यसको खेती गर्न सकिन्छ, तर तापक्रम अनुसार खेती गर्ने प्रविधिहरू चाहिँ फरक फरक हुन्छ। जस्तो उच्च पहाडी क्षेत्रमा प्याजहरू असोज कार्तिकबाट प्याजहरू लगाउन सुरु हुन्छ भनेदेखि तराई क्षेत्रमा पनि असोज कार्तिकमै प्याजहरूको लगाउने सुरु गरिन्छ र उच्च पहाडी क्षेत्रहरूमा फागुन चैतमा प्याजहरू लगाइन्छ। यो चाहिँ बेमौसमी प्याजहरू पनि उत्पादन गर्न सकिन्छ जात अनुसार, जस्तो बर्खामा रेड क्रियोल जातको एग्रिफाउन्ड डार्क रेड जातको प्याज हामीले चाहिँ बेमौसमी प्याज उत्पादनको लागि प्रयोग गर्छौँ। त्यसै गरी रेड क्रियोल जातको प्याजबाट हामीले प्याजको नर्सरी राखी प्याजहरू बिरुवाहरू जमाई त्यो बिरुवाहरूलाई नर्सरीमै छोडिदिने र ससाना लप्सीका गेडा जत्रा प्याजहरूको पोटी लागेको हुन्छ, त्यो पोटीलाई हामीले
प्याज जस्तै स्याहार समार गरेर राखेर उखल्ने अनि त्यसपछि फेरि हामीले यो बर्खाको सिजनमा साउन भदौमा यो सेट प्याज भन्छौँ हामी, त्यो सेट प्याजको खेती गऱ्यौँ भने बेमौसमी प्याजहरू उत्पादन गर्न सक्छौँ। त्यतिखेर प्याजहरू 35-40-50 रुपियाँसम्म प्रति केजी पुग्न जान्छ। बेमौसमी प्याज उत्पादन गर्ने बारे योभन्दा अगाडिको कार्यक्रममा पनि मैले केही कुराहरू राखिसकेको छु, भनेको मतलब जातअनुसार बर्खाको सिजनमा पनि हामीले प्याजलाई लगाउन सक्दछौँ, लगाउने तरिकाहरू चाहिँ अलिकति भिन्न रहेछ भन्ने कुराहरू राखेँ। अब प्याजको माटो कस्तो माटो चाहिन्छ त, यो पनि गानोको वृद्धि विकासको लागि खुकुलो किसिमको माटो, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र पानी नजम्ने तर पानी ग्रहण गर्न सक्ने क्षमता भएको माटो भए राम्रो हुन्छ। अब प्याजको जातहरू के छन् त, हामी कहाँमा जस्तो लोकल प्याज हामीले भन्छौँ, त्यो लोकल प्याजहरू भन्दाखेरि पनि अहिले बिस्तारै यी हाम्रा लोकल प्याजहरू लोप भएर गएको छ। अहिले चाहिँ एग्री फाउन्ड डार्क रेड अनि त्यसै गरी सबभन्दा बढी रेड क्रियोल जातको प्याजहरू किसानहरूले लगाएको र मन पराएको पाइन्छ। त्यस्तै नासिक 53 जातको प्याजहरू पनि छ र बजारमा अहिले प्याजको विकसित जातहरू हाइब्रिड जातको प्याजहरू पनि बजारमा उपलब्धता छ र यो प्याजको प्रयोग गर्ने तरिका अनुसार जस्तो चाइनिज हाइब्रिड प्याजहरू चाहिँ बजारमा छ, तर 4-5 प्याज हाल्दाखेरि 1 केजी पुग्छ, प्रशस्त मात्रामा रसिलो छ, यो चाहिँ सलादको रूपमा मात्रै प्रयोग गर्न सकिन्छ, यसको स्टोरको क्यापासिटी कम छ। त्यस कारणले चाहिँ हामी बाहिरपट्टि बोक्राहरूलाई हेरले टन्न कभर गरेको 1 वर्षसम्म नफोर्सिने नबिग्रिने हामीले रेड क्रियोल जातलाई नै बढी किसानहरूले मन पराएको पाइन्छ। र यो अब मैले यहाँहरूलाई प्याजको जातको कुराहरू गरेँ अनि लगाउने समयको कुराहरू अब अघि मैले गरेँ, जस्तो असोज कार्तिक भन्दा हामीले के कुरालाई चाहिँ याद गर्नुपर्छ भने प्याजहरू रोप्दाखेरि अगाडिको गर्मीले भेट्टायो भनेदेखि चाहिँ प्याजहरू फुल्छ, भन्नुको मतलब प्याजहरू रोप्दाखेरि जाडोको सुरुवात हुनु पर्यो, जाडोमा बोटको वृद्धि विकास जस्तो 15-20 डिग्री तापक्रम भएको अवस्थामा चाहिँ यसको बोटको वृद्धि विकास हुन्छ र अनि 20-27 डिग्रीसम्मको तापक्रममा चाहिँ गानोको विकास हुन्छ। भन्न खोजेको मतलब मध्य पहाडी क्षेत्रलाई लिएर हेर्ने हो भने प्याज रोप्न चाहिँ डिसेम्बर 15 भनौँ न हाम्रै चाहिँ कार्तिक पौषमा रोपेको प्याजहरू चाहिँ फुल्दैन। यदि हामीले चाहिँ चाँडै प्याज रोप्यौँ भनेदेखि चाहिँ प्याजहरू फुल्छ, एकै वर्षमा प्याजहरू फुल्छ र गाँठो लाग्दैन, त्यस्ता प्याजहरू साग खानलाई पनि राम्रो हुँदैन र यो चाहिँ नासिक 53 बढी फुल्छ भने यदि त्यस्ता प्याजहरूलाई चाहिँ हामीले अलिकति ढिला गरी रोप्यौँ भनेदेखि चाहिँ प्याजहरू फुल्ने समस्याहरू कम हुन्छ। अगाडि रोपेको प्याजहरू सागको रूपमा उपभोग गर्ने अनि त्यसपछि अलि पछाडि रोपेको भनौँ न कार्तिक मङ्सिरको अन्तिम र पुस लगाइसकेका पछि रोपेका प्याजहरूको चाहिँ गाँठो राम्रो हुन्छ र गाँठोको वृद्धि विकासको लागि चाहिँ अलिकति तापक्रम बढ्ने फागुनको अन्तिमतिरबाट मात्रै गाँठोको वृद्धि विकास मध्य पहाडी क्षेत्रमा सुरु हुन्छ। मैले प्याजहरू फुल्नको कारणहरू के रहेछ भन्ने कुराहरू यहाँहरूलाई सामान्य जानकारी गराएँ। यदि हामीले गर्मी मौसममै यसलाई चाहिँ गर्मीमै अलि हतार गरेर भनौँ न भदौ असोजतिरैबाट हामीले प्याजहरू रोपिहाल्यौँ भने चाहिँ ती प्याजहरू चाहिँ फुल्छ। त्यस कारणले असोजमा मध्य पहाडी क्षेत्रको लागि चाहिँ असोजमा बिउ राख्ने समय उपयुक्त हुन्छ। अब कसरी राख्ने त बिउहरू, यहाँहरूलाई जस्तो प्याजको बिउहरू राख्नको लागि माटो खुकुलो माटोहरू बनाउने, खुकुलो माटो बनाउनको लागि चाहिँ खरानी भयो अनि धुलो कम्पोस्ट मलहरू भयो अनि त्यसै गरी खेर गएका बालुवाहरू छ भने पनि त्यो माटोमा छरेर माटोलाई खुकुलो बुरबुराउँदो माटो हामीले बनाउन सक्छौँ। त्यसरी खुकुलो एक भाग कम्पोस्ट एक भाग बालुवा अनि एक भाग माटोको मिश्रणबाट बुरबुराउँदो बनाएको चाहिँ माटोलाई एउटा ब्याडको रूपमा हामीले त्यसलाई सम्याउँदाखेरि कम्तीमा पनि 6 इन्च जति चाहिँ त्यो माटो बाक्लो माटोको भाग र अनि दुई हात चौडाइ अनि 10 हात लम्बाइको हामीले ब्याडको निर्माण गर्ने अनि एक एक कुरेत फरकमा छेस्कोको सहायताले 2 सेमी गहिरो कुरेसो बनाउने अनि त्यो कुलेसोमा चाहिँ हामीले प्याजको बिउ
प्याज को बिउ लगाइसकेछ। सकेसम्म हामीले बिउ राख्नु 6 घण्टा अगाडि बिउलाई भिजायौँ भने राम्रो हुन्छ। यसरी भिजाएको बिउलाई फेरि हामीले 1 केजी बिउ बराबर 2 देखि 2.5 ग्राम बेबिस्टिन कार्बन यसलाई चाहिँ हामी केमिकलमा कार्बन डाइजिम भन्छौँ। कार्बन डाइजिमले चाहिँ बिउको उपचार गरेर 15-20 मिनटपछि बिउहरू लाइनमा खसाल्यौँ भने राम्रो हुन्छ। त्यो प्याजमा बिउमै आएका रोगहरू हामीले प्याजको बिउको उपचारबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अब यसरी बिउहरू लाइनमा खसालिसकेपछि माथिबाट जुटको बोरा अथवा परालले चाहिँ छोपिदिनुपर्छ। र जब भनौँ न हामीले असोजमा राखेका बिउहरू छन् भने 9 देखि 11-12 दिनको दिनमा प्याजको बिउहरू जमिनबाट बाहिर निस्किन्छ। जमिनबाट बाहिर निस्केको देख्ने बित्तिकै माथिबाट छोपेको छापोहरू हटाउनुपर्छ। यो छापोहरू हटाउँदाखेरि चाहिँ बेलुको पख कलिलो घाममा मात्रै छापोहरू हटाउनुपर्छ। दिउँसै हामीले यदि त्यसलाई देख्यौँ उम्रेको देख्ने बित्तिकै हामीले 10-11 बजेकै घाममा निकालिदिउँ भने कडा घामले बिरुवाहरू सर्न नसकेर मर्न सक्छ। र यसरी छापो हटाइसकेपछि हामीले घामबाट जोगाउनको लागि माथि यसो केही दिनसम्म छाया जस्तो दिन सक्यौँ भने पनि राम्रो हुन्छ। तर यसरी लामो समयसम्म छायामा राख्यौँ भने बिउहरू लुलो हुन्छ, दरो हुँदैन। र पानीले आकाशबाट परेको ठुलो पानीले नबिगारोस् भनेर चाहिँ हामीले पानी पर्दा ओढाउनुको लागि गुमोज र एउटा बाँसको कप्रेरा सी आकारले ठाउँ ठाउँमा गाडेर एउटा गुमोज जस्तो निर्माण गरेर राख्ने, पानी पर्दा माथिबाट ओढो ओढाउने र घाम लाग्ने बित्तिकै यसलाई हटाउने गर्नुपर्छ। जब प्याजको बिउहरू रोप्न लायक 8 हप्ताका बिउहरू रोप्न लायक हुन्छ। र यदि हामीले प्याजका बिरुवाहरू रोप्नलाई तयार भएका बिरुवाहरू कहिलेकाहीँ ठुला ठुला बिरुवाहरू भनौँ न कम्तीमा पनि 15-20 सेन्टिमिटर लामा बिरुवाहरू पनि फेला पर्छ, त्यस्तो अवस्थामा चाहिँ प्याजको बोटको टुप्पो काटेर हामीले रोप्यौँ भने राम्रो हुन्छ। मैले यहाँहरूलाई बिरुवा उत्पादन गर्ने सामान्य तरिकाहरूको बारेमा केही जानकारी गराएँ। अब मैले यहाँहरूलाई प्याज खेती कसरी गर्ने भन्ने कुराहरू राखेँ, अनि यसका रोगहरूको बारेमा अलिकति बताउँ। रोगहरूमा किराहरू थ्रिप्स यसलाई जुनले चुसेर खाने किराहरूले अलिकति दुःख दिन्छ। यसको लागि हामीले चाहिँ भनौँ न बजारमा पाइने बायो किङ स्टारलाई हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी हामीले चुसेर खाने किरालाई प्रयोग गर्ने कुनै पनि अर्ग्यानिक विषादी अथवा रासायनिक विषादी जुनसुकै विषादीहरू पनि हामीले एकचोटि अथवा दुईचोटि स्प्रे गरेर यसलाई कन्ट्रोल गर्न सक्छौँ। र यसको ठुलो समस्या भनेको चाहिँ प्याजको खराने रोग, डडुवा रोगले ठुलो समस्याहरू निम्ति आएको छ। यो रोग नियन्त्रणको लागि चाहिँ प्याजलाई गोडमेल गर्ने, घाँसपातहरू मुक्त गर्ने, अलिकति पातलो रोप्ने, अनि त्यसपछि चाहिँ रोग सहन सक्ने जातको प्रयोग गर्ने, अनि त्यस पश्चात गएर मात्रै अनि हामीले विषादीको प्रयोग गर्ने। यसमा चाहिँ मेटालक्सिल मेन्कोजेब मिसिएको रोगनाशक विषादी 1 लिटर पानीमा 2 ग्राम हालेर हामीले पुरा बोट भिज्ने गरी यसलाई छर्यौँ भने यो रोगलाई नियन्त्रण गर्न सक्छौँ। मैले यहाँहरूका प्याजको भण्डारण र रोग किरा आदिका कुराहरू यहाँहरू समक्ष संक्षिप्तमा राखेँ। अरू विस्तृत कुराहरू यसका समस्याहरू अर्को कार्यक्रममा म फेरि उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्त, नमस्कार।